नमस्कार अनि स्वागत छ नाइस न्यूज अपडेटमा। अपडेटसँगै छु म श्यामराणा मगर। सुरु गरौँ आजका मुख्य न्यूज अपडेटहरूबाट। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको कार्यविधि 2075 परिमार्जन सहित पारित। आपराधिक गतिविधि गरेका कारण नेकपाका नेता खड्कबहादुर विश्वकर्मालाई पक्राउ गरिएको गृहमन्त्री थापाको भनाई। श्रमिकहरूको न्यूनतम तलब ज्याला निर्धारण गर्दा सरकारद्वारा अवलम्बन गरिएको विधि पद्धतिको विरोध गर्दै ट्रेड युनियन महासंघ आन्दोलनमा। नेपाल र बङ्गलादेशबीच ऊर्जा सहकारी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर र ढाकामा सम्पन्न शेख कमल स्मृति अन्तर्राष्ट्रिय मार्शल आर्ट्स च्याम्पियनसिप अन्तर्गत करातेमा पदक विजेता नेपाली टोली स्वतस्फूर्ता। अब न्यूज अपडेट विस्तारमा। संघीय परिषद राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको कार्यविधि 2075 संशोधन सहित पारित भएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा समिति सदस्यहरू राखेका धारणा सहित कार्यविधि पारित भएको समितिका ज्येष्ठ सदस्य हरिचरण शिवाकोटीले जानकारी दिनुभयो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 को उपनियम 2 ले दिएको अधिकार प्रयोग गरी समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गतका जिम्मेवारी सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न कार्यविधि बनाएको शिवाकोटीले बताउनुभयो। 23 बुधा रहेको कार्यविधिमा केही समस्या देखिए पुनः समितिमा छलफल गराइने शिवाकोटीले जानकारी दिनुभयो। कार्यविधि 2075 छलफलमा उठेका प्रश्नहरूको जवाबसहित हामीले जे निष्कर्ष गरेका छौँ त्यही अनुसार पारित भएको छ, परिमार्जन सहित पारित भएको छ र यसलाई चाहिँ अब हाम्रो बिचमा फेरि आउनेछ। यसअघि कार्यविधिमाथिको छलफलमा माग लिँदै समितिका सदस्यहरूले ऐनको प्रभावकारी कार्यान्वयन हुने गरी काम गर्ने व्यवस्था कार्यविधिमै उल्लेख गर्नुपर्ने आवश्यकता औल्याएका थिए। समितिको कार्यक्षेत्रभित्र राष्ट्रिय सभामा प्राप्त विधेयकमाथि छलफल तथा विधेयक व्यवस्थापन, ऐन कार्यान्वयन, मापन र अध्ययन अनुसन्धान सम्बन्धी विषय पर्दछन्। गृहमन्त्री रामबहादुर थापाले आपराधिक गतिविधिमा संलग्न भएको कारण नेकपाका नेता खड्कबहादुर विश्वकर्मालाई पक्राउ गरिएको बताउनु भएको छ। शुक्रबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता विश्वकर्मा चन्दा आतंक र हिंसात्मक गतिविधिमा लागेका कारण पक्राउ गरिएको स्पष्ट पार्नुभयो। विश्वकर्मा प्रहरीको खोजीको सूचीमा रहेकाले पक्राउ गरिएको मन्त्री थापाको भनाइ थियो। सरकारका विरुद्धमा रहेका शक्तिलाई राजनीतिक र प्रशासनिक रूपमा नियन्त्रण गर्ने प्रक्रियामा सरकार रहेको गृहमन्त्री थापाले जानकारी दिनुभयो। त्यस्तै भक्तपुरमा बालक अपहरण र हत्यामा संलग्नलाई 24 घण्टाभित्र निस्तेज गर्न प्रहरी सफल भएको मन्त्री थापाले बताउनुभयो। गृह मन्त्रालयमा प्राप्त प्रतिवेदन अनुसार उक्त घटना मुठभेडबाट भएको उहाँको भनाइ थियो। अपराध कम भएको र दोषी तत्काल पक्राउ गर्न सरकार सफल भएको भन्दै उहाँले विपद व्यवस्थापनमा सरकार लागि परेको जिकिर गर्नुभयो। नेपाल र बङ्गलादेश बीच ऊर्जा सहकारी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबारमा शुक्रबार आयोजित द्विपक्षीय बैठकमा आयोजित कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र बङ्गलादेशका विद्युत, ऊर्जा तथा खनिज राज्यमन्त्री नसरुल हमिदले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारीपछि बङ्गलादेशले नेपालबाट 500 मेगावाट बिजुली आयात गर्नेछ। समझदारीमा नेपाली जलविद्युत क्षेत्रमा बङ्गलादेशको लगानी सहजीकरण गर्ने, नेपाल बङ्गलादेश बीच ऊर्जा क्षेत्रमा सहकार्यका लागि सचिव र सहसचिव स्तरीय संयन्त्र बनाउने जस्ता विषय समावेश छन्। प्रसारण लाइन निर्माणका लागि बिमस्टेक सम्मेलनमा भारतसँग त्रिपक्षीय छलफल गर्ने सहमति समेत भएको छ। नेपालको ऊर्जा क्षेत्रमा बङ्गलादेश स्वयंले नै लगानी गर्ने र निजी कम्पनीलाई समेत प्रोत्साहित गर्ने सहमति भएको छ। समझदारीमा हस्ताक्षरपछि बोल्दै बङ्गलादेशी ऊर्जा राज्यमन्त्री हमिदले नेपाल र बङ्गलादेशमा स्थायी सरकार रहेकाले उहाँले भारत हुँदै आफ्नो देशमा ऊर्जा भित्र्याउन भारतीय पक्षसँग छलफल गर्ने बताउनुभयो। We have been one of the fastest growing economic country in Southeast Asia. Different agencies in the world has considered Bangladesh one of the greatest country for investment opportunities in the Southeast Asian countries together to hand with us. And we have already formed SAARC, BIMSTEC, a lot of areas. We are discussing deep and together. I've been to several countries, but could not get the opportunity to come over in Nepal.
त्यस्तै ऊर्जा मन्त्री वर्षमान पुनले दुई देशबीच गठन हुने सचिव र सहसचिव स्तरीय संयन्त्रको पहिलो बैठक नेपालमा हुने बताउनुभयो। मन्त्री पुनले नेपाल, भारत र बङ्गलादेशबीच ऊर्जा सहकार्यको लागि पनि छलफल अघि बढाइने बताउनुभयो। ऊर्जा, सौर्य ऊर्जाको क्षेत्रमा गरेको प्रगति, हामीले गरिरहेको यो क्षेत्रमा चाहिँ काम पनि आपसी सहकारी गर्ने कुरा भएको छ। त्यसै गरी उहाँहरूले नेपालमा उत्पादन हुने थुप्रै जलविद्युत आयोजनाहरूका विद्युतलाई सिधै बङ्गलादेशमा आयात गर्ने उहाँहरूको चाहिँ कार्यक्रम रहेको बताउनु भएको छ। नेपालसँग ऊर्जा समझदारीमा हस्ताक्षर गर्ने बङ्गलादेश तेस्रो मुलुक हो। यसअघि भारत र चीन बीच पनि यस्तै ऊर्जा सहकार्य सम्बन्धी सम्झौताहरू भइसकेका छन्। अहिले बङ्गलादेशले आफूलाई अपुग विद्युत भारतसँग पनि खरिद गर्दै आएको छ। विद्युतको माग र आपूर्ति बीचको असन्तुलन बङ्गलादेशको समस्या रहँदै आएको छ। तथ्यअनुसार 2016 सम्ममा बङ्गलादेशका कुल परिवार मध्ये 76% कहाँ मात्रै बिजुली सुविधा पुगेको छ भने यसलाई 2021 सम्ममा 98% पुर्याउने लक्ष्य बङ्गलादेश सरकारको रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश जिल्ला सङ्गठनात्मक तहको पार्टी संरचना एकीकरण गर्न गठित कार्यदलको समयावधि थप गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको पार्टी सचिवालय बैठकले कार्यदलको समयावधि साउन मसान्तसम्म थप गर्ने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उक्त कार्यदलको म्याद शुक्रबार सकिँदै थियो। त्यस्तै बैठक सोही कार्यदललाई केन्द्रीय सल्लाहकार, राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय आयोग र विभागहरूमा रहने सदस्यको नाम पनि सिफारिस गर्न कार्यादेश दिएको छ। बैठकले सङ्गठनात्मक एकीकरण सहज बनाउन सङ्घीय प्रादेशिक मन्त्री, सङ्घीय र प्रादेशिक मुख्य सचेतक, प्रादेशिक दलका नेता, स्थानीय तहका प्रमुख, उपप्रमुखले प्रदेश र जिल्ला तहका मुख्य पद, अध्यक्ष, सचिवको जिम्मेवारी नपाउने निर्णय गरेको श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि राष्ट्रिय र प्रदेश सभाका सांसदले समेत उक्त पदमा जिम्मेवारी नपाउने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै विधान र नियमावलीलाई व्यवस्थित गर्नका लागि विभिन्न विनियम, निर्देशिका, आचार संहिता निर्माण गर्न कार्यदल गठन गरिएको छ। समितिमा सुभाष नेङबाङ, भीम रावल, हरिबोल गजुरेल, पम्फा भुसाल, जनार्दन शर्मा र बेदुराम भुसाल रहनु भएको छ। त्यस्तै बैठकले श्रावण मसान्तभित्र पार्टीको राजनीतिक प्रतिवेदन प्रकाशित गर्ने निर्णय पनि गरेको छ भने भाद्र 8 र 9 गते स्थानीय कमिटी बैठक बोलाउने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै बैठकले पार्टीको केन्द्रीय कार्यालय धुम्बारहीमा रहने र जनसङ्गठनको कार्यालय पेरिस डाँडा कोटेश्वरमा रहने निर्णय गरेको नेता श्रेष्ठले जानकारी दिनुभयो। पहिलो यो हामीले प्रदेश स्तरमा, जिल्ला स्तरमा र जनमरेसनको स्तरमा साङ्गठनिक एकीकरणको लागि सुझाव प्रतिवेदन पेश गर्न कार्यदल गठन गरेका थियौँ र त्यो कार्यदललाई भोलिसम्मको समय दिएको थियो प्रतिवेदन पेश गर्न। त्यसको कार्यावधि बढाएर श्रावण मसान्तसम्ममा प्रतिवेदन बुझाउन निर्देशन दिने निर्णय गरिएको छ। दोस्रो, सबै कार्यदलहरूलाई एउटा अर्को कार्यादेश पनि दिइएको छ। अब तिनै कार्यदलहरूले केन्द्रीय सल्लाहकार, राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय आयोग र विभागहरूमा राख्ने सदस्यहरूको नाम समेत सुझाव सिफारिस गर्न पनि निर्देशन दिने निर्णय गरिएको छ। त्यस्तै बैठकले चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा नेता नारायण काजी श्रेष्ठको नेतृत्वमा सेप्टेम्बर 12 देखि 19 सम्म एक प्रतिनिधि मण्डल चीन पठाउने निर्णय पनि गरेको छ। विभिन्न 14वटा ट्रेड युनियन महासङ्घले श्रमिकहरूको न्यूनतम ज्याला निर्धारण गर्दा सरकारले अवलम्बन गरेको विधि तथा पद्धतिको विरोध गर्दै आन्दोलन गर्ने भएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले सरकारद्वारा घोषित तलबमान श्रमिकहरूको वर्तमान आवश्यकता र श्रमका योगदानका हिसाबले समेत त्रुटिपूर्ण र अमान्य रहेकोले त्यसका विरुद्ध सङ्घर्ष गर्ने जनाएको हो। उनीहरूले न्यूनतम पारिश्रमिक रु 22,000 तोक्न माग गर्दै वृद्धि रकम सबै तह, क्षेत्र र श्रमिकहरूका लागि लागू गर्नुपर्ने जनाएका छन्। श्रमिकहरूको पञ्जीकरण गर्ने व्यवस्था गर्नुपर्ने, रोजगारी र सुरक्षाको व्यवस्था गर्नुपर्ने जनाएका छन्। पत्रकार सम्मेलनमा नेपाल ट्रेड युनियन महासङ्घ स्वतन्त्रका अध्यक्ष इन्द्रदेव मिश्रले 13,450 रुपियाँ वृद्धिले श्रमिकहरूको अपमान गरिएको बताउनुभयो। उहाँले कामदारले विरोध गर्न पाउनुपर्ने अधिकारलाई कुण्ठित गर्दै सरकारले श्रमिक विरोधी ऐन ल्याएको आरोप लगाउनुभयो। अहिले जुन तलब वृद्धि गरेर 13,450 गरिएको छ र हाम्रो यहाँ जेटिसिसी पनि गठन छ, त्यसको पनि सिफारिस थियो कि 20,000 गरियोस्।
र अन्तमा त्यो पनि नगरेर अन्ततः मान्ने थियो कि 15,000 भन्दा तल नघट्ने तर 13,450 मा सम्झौता गरेको छ। त्यसलाई हामीले 22,000 काम, त्यो पनि आधारभूत तलब जुन छ त्यो 22,000 काम गरियोस् भनेर माग गर्दछौँ। समितिले आफ्नो माग पूरा गर्नका लागि दबाब दिन काठमाडौँमा बृहत प्रदर्शन गर्ने जनाएको छ। सङ्घर्ष समितिले सामाजिक सुरक्षा कोषको रकम सहमति भएको मितिदेखि नै दाखिला गर्न पनि माग गरेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनजातिका नारा लगाउनेहरू अहिले सरकारमा हुँदा पनि जनजातिका अधिकारहरू स्थापित गर्न नसकेको आरोप लगाउनु भएको छ। 24औं विश्व आदिवासी जनजाति दिवसका अवसरमा नेपाल आदिवासी जनजाति महासङ्घले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पौडेलले ठुला कुरा गर्ने तर व्यवहारमा नउतार्ने कम्युनिस्टको बानी नै भएको बताउनुभयो। उहाँले केपी ओली मधेस विरोधी भन्ने तर सत्ताका लागि टीका लगाउन दौडेर जाने भन्दै मधेस केन्द्रित दलप्रति कटाक्ष समेत गर्नुभयो। उहाँले मुलुक सञ्चालनमा बस्ने व्यक्तिहरू गम्भीर नभएका कारण पीडित जनताहरू अझै पीडित बन्नु परेको तर्क गर्नुभयो। उहाँले जनताका अधिकार स्थापित गर्नका लागि काङ्ग्रेस गम्भीर भएर लाग्ने धारणा राख्नुभयो। सबै अहिलेसम्म नारा लगाउनेहरू त्यही छन्। त्यो के भयो, यहाँ एउटा विडम्बना छ। नेताहरू भाषण गर्नुहुन्छ, भाषण गर्दै जानुहुन्छ। अब यहाँ भाषण गर्ने नेताहरूले भाषण गर्दा एकातिर टिको लाउनु हुँदैन भनेर भाषण गर्ने, अनि दौडेर गएर राजाले चाहिँ टिको लाइनलाई थाप्न जाने। एकातिर यो चाहिँ अब हामी चाहिँ एकदम यो केपी ओली सबभन्दा मधेस विरोधी हो भनेर भन्ने, अनि फेरि सत्ताको लागि चाहिँ केपी ओलीका दौडेर जान्छ। उहाँले जातीय पहिचान पनि भेटिने र द्वन्द्व पनि मेटिने गरी सबै जनजातिको पहिचानलाई सुरक्षित गर्नुपर्नेमा जोड दिनुभयो। लिटल मिस एन्ड मिस्टर नेपाल र मिस्टर एन्ड मिस फ्रेसर्स नेपाल 2018 को फाइनल बिहिबार सम्पन्न भएको छ। साउन 24 गते राजधानीको जमल स्थित राष्ट्रिय नाचघरमा ब्रिलियन इन्टरटेनमेन्टद्वारा आयोजित लिटल मिस एन्ड मास्टर नेपाल 2018 र एक्सप्लोर इन्टरटेनमेन्टद्वारा आयोजित मिस्टर एन्ड मिस फ्रेसर नेपाल सिजन 1 सम्पन्न भएको छ। 28 जना प्रतियोगी रहेको लिटल मिस एन्ड मास्टर नेपालको सिनियर गर्ल्सतर्फको उपाधि मोस्ट पपुलरमा एक्रिना श्रेष्ठ, सेकेन्ड रनरअपमा प्रयुषा निरौला, फर्स्ट रनरअपमा स्वीकृति भट्टराई र विनर अस्रिया दुलाल भएका थिए भने त्यसै गरी सिनियर बोइजतर्फ मोस्ट पपुलर उजेन दोर्जे शेर्पा, सेकेन्ड रनरअप स्वर्णिम पनेरू, फर्स्ट रनरअप कुसान नोरु लामा र विनर उजेन दोर्जे शेर्पा भएका थिए। त्यसै गरी लिटल मिस एन्ड मास्टर नेपालको जुनियर गर्ल्सतर्फ मोस्ट पपुलर स्वीकृति दाहाल, सेकेन्ड रनरअप अनुष्का बराल, फर्स्ट रनरअप उपासना प्याकुरेल र विनर कामदा पुडासैनी भएका थिए। र त्यसै गरी लिटल मिस एन्ड मास्टर नेपालको जुनियर बोइजतर्फ भने मोस्ट पपुलर स्वरूप तामाङ, सेकेन्ड रनरअप आश्रोहित सापकोटा, फर्स्ट रनरअप समीर तुलाधर र विनर संश्रय अधिकारी भएका थिए। त्यसै गरी 14 जना प्रतियोगी रहेको मिस्टर एन्ड मिस फ्रेसर नेपाल सिजन 1 तर्फ बोइजमा सेकेन्ड रनरअप अशेष डङ्गोल, फर्स्ट रनरअप प्रदीप खालिङ राई र विनर रमेश डाङ्गी भएका थिए भने त्यसै गरी गर्ल्सतर्फ सेकेन्ड रनरअप कृति महर्जन, फर्स्ट रनरअप श्वेता यादव र विनर लक्ष्मी राउत भएका थिए। प्रतियोगितामा अन्य विधामा पनि विभिन्न प्रतियोगीहरूले सबटाइटल जितेका थिए। कार्यक्रमको निर्णायकमा वरिष्ठ सञ्चारकर्मी, कलाकार तथा निर्देशक सूर्यचन्द, अभिनेत्री तथा निर्मात्री रोशनी केसी, निर्देशक तथा व्यवसायी प्रतिमाया पुन, समाजसेवी तथा व्यवसायी कृष्ण देवकोटा र सञ्चारकर्मी राजेन्द्र लुइटेल हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा आशीर्वाद पुन मगर र सञ्जीव झा हुनुहुन्थ्यो। कार्यक्रमको आयोजना ब्रिलियन इन्टरटेनमेन्टको सिइओ इन्द्रनारायण श्रेष्ठ र एक्सप्लोर इन्टरटेनमेन्टको सिइओ सन्दीप श्रेष्ठले गर्नुभएको थियो। त्यसै गरी कार्यक्रमको कोरियोग्राफरमा अश्विनी झा र दिवस धिताल थिए भने कार्यक्रमलाई सञ्चालन प्रहिल कार्कीले गरेका थिए। अब खेलकुद। बङ्गलादेशको ढाकामा सम्पन्न शेख कमल स्मृति अन्तर्राष्ट्रिय मार्शल आर्ट्स प्रतियोगिता अन्तर्गत करातेतर्फ पदक विजेता नेपाली टोली स्वदेश फर्किएको छ। अगस्त 5 देखि 8 सम्म ढाकामा भएको प्रतियोगितामा नेपाली कराटे टोलीले 1 स्वर्ण र 5 रजत जितेको थियो। मदन भण्डारी स्पोर्ट्स एकाडेमी मार्फत प्रतियोगिता खेल्न पुगेका नेपाली टोलीका सदस्य मध्ये 65 केजी तौल समूहमा जेमिन महर्जनले स्वर्ण पदक जितेका थिए। उनले बङ्गलादेशी खेलाडीलाई पराजित गरी स्वर्ण सुरक्षित गरेका थिए। त्यस्तै प्रतियोगिता अन्तर्गत 55 केजी तौल समूहमा रोशन श्रेष्ठ, 60 केजी तौल समूहमा कमल भुजेल, 67 केजीमा जितबहादुर श्रेष्ठ, 70 केजीमा प्रकाश थापा मगर र 75 केजी तौल समूहमा विश्व कल्याण लामाले रजत पदक जितेका थिए।
नेपाली टिमको नेतृत्व सहदेव राजवंशी र प्रशिक्षकमा ऋषि लामा र टिम व्यवस्थापकमा सोमदोङ र नरेन्द्र प्रसाद सुकुमटु पनि बङ्गलादेश गएका थिए। पदक विजेता नेपाली टोलीलाई बिहिबार मदन भण्डारी स्पोर्ट एकाडेमीका सचिव एवं मार्शल आर्ट विभाग प्रमुख ओम प्रसाई, IWFM कराटे डो सङ्घका महासचिव उपेन्द्र कुमार शाही, सदस्य मङ्गल शाही तथा सोही सङ्घका भक्तपुर जिल्ला अध्यक्ष नकुल राणा मगर लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको कार्यविधि 2075 परिमार्जन सहित पारित। आपराधिक गतिविधि गरेका कारण नेकपाका नेता खड्कबहादुर विश्वकर्मालाई पक्राउ गरिएको गृहमन्त्री थापाको भनाई। श्रमिकहरूको न्यूनतम तलब ज्याला निर्धारण गर्दा सरकारद्वारा अवलम्बन गरिएको विधि पद्धतिको विरोध गर्दै ट्रेड युनियन महासङ्घ आन्दोलनमा। नेपाल र बङ्गलादेशबीच ऊर्जा सहकारी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर र ढाकामा सम्पन्न शेख कमल स्मृति अन्तर्राष्ट्रिय मार्शल आर्ट्स च्याम्पियनसिप अन्तर्गत करातेमा पदक विजेता नेपाली टोली स्वतस्फूर्ता। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।